धौलागिरीको शिरदेखि बगेको भेरी नदीले पश्चिममा सुर्खेतका फाँटहरू भिजाए। सुर्खेतमा नदी नजिकै एउटा सानो गाउँ छ, दशरथपुर। आज गाउँबाट भर्ती लागेका भाइ योगेशको परिवार खुसियाली मनाउँदैछन्। मेसेज जाँदाखेरि त जे चिज पनि हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा मेसेज रहेछ यो होइन। पछि बाबु पनि भर्ती लाग्न सफल भयो। अनि त्यो मोमेन्ट भनिदिनुहोस् न, जब बाबुले फोन गरेर मम्मी म भर्ती लागेँ अथवा बुवा म भर्ती लागेँ भने त्यति बेला कस्तो फिल भएको थियो भनिदिनुहुन्छ कि? फर्स्टमा बाबुले मलाई गर्यो, बाबुले बिहान जाने बेलामा नै हाम्रो डकुमेन्ट जब अब आइपुग्नुहुन्छ त्यहाँ भन्ने बेलामा नै बाबुले बिहान भन्यो कि आफ्नो बाबालाई फोन गर्यो। अनि बाबा चिन्ता नमान्नु, जसले जे भने नि जे गरे नि चिन्ता नमान्नु, म छु। भर्खर फेरि बाबा बित्नु भएको थियो कि उहाँको ससुरा बित्नु भएको थियो। अनि उहाँ फेरि एकदमै टेन्सनमा हुनुहुन्थ्यो कि। त्यसपछि बाबुले भन्यो कि अनि बाबा म छु, टेन्सन नलिनु, मेरो डकुमेन्ट आइपुग्न लाग्यो, म छु नि बाबा, चिन्ता नमान्नु, जसरी पनि म भर्ती लागेर देखाउँछु भनेर भन्दै थियो बाबुले। तर लागेर देखायो होइन, एकदम परमेश्वरको कृपा। त्यसमा चाहिँ धेरै खुसी भएपछि हामी बोल्नै नसक्नुहोस् त, मलाई कन्फ्युज पनि लाग्यो। कस्तो भर्ती चाहिँ हुन्छ भन्ने थियो, हुन्छु नि भनिरहेको थियो। तर पनि अब के हो अब उसले एकैचोटि म भर्ती लागेँ बाबा भन्ने बित्तिकै अब त्यो सत्य हो कि के हो कि कस्तो जस्तो लाग्यो कि। त्यति भने भर्ती लागेँ बाबा म भने काटेँ, पुरै हुनु भएन। उहाँ त बोल्नै सक्नु भएको थिएन। उहाँले पहिला मलाई फोन गर्नुभयो, फोन गरेपछि बाबुले फोन गरेपछि त्यसपछि बिस्तारै 10 बजीतिर बिस्तारै कि बाबु त भर्ती लाग्यो भन्नुभयो कि। एकदमै अब जुन बाबुले भनेर गएको थियो नि एकदम सम्झाएको थियो कि। मैले भनेको थिएँ अहिले बाबा पनि टेन्सनमा हुनुहुन्छ, बाबु भर्खर बाजे भेट्नु भएको, अनि त्यही भएर नि बाबा तनावमा हुनुहुन्छ, चिन्ता नमान्नु, हामी जसरी पनि डकुमेन्ट पुर्याउँछन् भनेको थियौँ। सानोमा केही चञ्चल स्वभावका योगेश ठुलो भएपछि भने दुःखलाई राम्रोसँग बुझ्ने भए। बाबु छोरा सानोमा चाहिँ एकदम अलिक भद्र टाइपको थियो, अनि अलिकति जिद्दी स्वभावको थियो। हुनै नसक्ने कुराहरू पनि म गर्न सक्छु भन्ने टाइपको स्वभावको थियो। जसले गर्दाखेरि अब योमा जुन चाहिँ यो ब्रिटिस आर्मी हुने भन्ने कुरामा पनि उसले धेरै चाहिँ नि पहिला कन्सेप्ट गरेको थिएन। पहिला सानोमा चाहिँ आफू लेक्चर बन्छु, पढेर म लेक्चर हुन्छु भन्ने टाइपको मान्छे थियो। जब पछि चाहिँ उसले काठमाडौँ गएर पढ्यो 9 र 10 क्लास, त्यसपछि उसलाई 81 कहाँबाट चाहिँ त्यस्तो खालको फिलिङ्स भयो। किनभने हाम्रो यो सायद लाग्छ यो पारिवारिक परिवेशले गर्दाखेरि उसले चाहिँ अब मैले छिटो जागिर खानुपर्छ, मैले लाउरे नै बन्नुपर्छ, तर ब्रिटिसै आर्मी हुनुपर्छ भन्ने गरी ऊ चाहिँ जब एकोर टाइपमा लाग्यो। यहाँ आएर +2 गऱ्यो, फेरि यहीँ जीवनज्योति माविबाट यहीँ दशरथबाट +2 गऱ्यो। +2 गर्ने बित्तिकै तुरन्तै म चाहिँ ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर जान्छु भनेर नेटमा तपाईँहरूको चाहिँ नि खोज्यो। त्यसपछि नेटमा हजुरहरूको यो देखेको छ प्रि आर्मी ट्रेनिङ स्कुलको। उसलाई सम्पूर्ण कुरा फेरि त्यो ब्रेभ गोर्खा, अर्को के गोर्खा सल्युट भन्ने के सब कुराहरूको त्यहाँ के कसरी पढाइ हुन्छ, के कसरी ट्रेनिङ हुन्छ भन्ने कुरा सबै हेरेछ। त्यसपछि उसलाई प्रि आर्मी ट्रेनिङ सेन्टर मन पर्यो। त्यसपछि हजुरसित हाम्रो सम्पर्क केही पनि थिएन। 81 हामीले त्यो प्रि आर्मी ट्रेनिङ सेन्टरको हजुरको युट्युब च्यानल हेरेर हामी पोखरा गयौँ। म बाबुलाई छोड्न गएको थिएँ। त्यसपछि आएर चाहिँ बाबुले यो गण्डकी लाइन भन्ने, अब हामीले खास त्यो पोखराको बारेमा थाहा थिएन। अनि बाबुले चाहिँ अमरसिंह चोक झरेर हामी उमा जानुपर्छ भन्ने खालको हामीले लोकेसन ट्र्याक गरेर हामी तपाईँको ट्रेनिङ स्कुल भेट्न सक्नु भयौँ। सबभन्दा पहिला चिन्ने मान्छे तिमी होइन? आज हामी हुन त ग्याप हुन्छ हजुर गुरु आज बेस्ट हान्नु पऱ्यो। लास्टै हो केटाहरू। ल भाइ रेडी छ यो ग्रुप? लेट्स गो। ओके स्ट्यान्ड बाई, रेडी गो। र देखाउने बेलाको मोमेन्टमा जानु चाहेँ म एकैछिन। देखाउने बेला जस्तो भोलि थियो भने आज उसले डकुमेन्ट के मिस गरेको थियो, त्यति बेला दिदीलाई कस्तो फिल भएको थियो भनिदिनुहुन्छ कि? म त यस्तो नराम्रो फिल भयो कि अब बाबुले भन्यो मेरो जिन्दगीको कुरा छ मम्मी, जसरी पनि पठाइदिनु पऱ्यो, त्यो मेरो जिन्दगीको कुरा छ भन्यो। त्यसपछि मलाई त
अब कतै त्यही कुराले नै त्यसको त्यो फेल भयो भने त्यो देखाउन पाएन भने कतै डिप्रेसनमा पुग्ने हो कि एकदम खराब बाटो अपनाउने हो कि त्यस्तो एकदमै टेन्सन भयो। त्यसपछि उहाँले पनि भन्नुभयो अब कसरी पढाउने भनेर उहाँले पसल बन्द गरेर आइहाल्नु भयो, घरमा आउनुभयो। अनि पछि पर बाबु आफ्नो साथीलाई फोन गर्छ उसले, जनकलाई। त्यो जनकले फेरि म एक्लै भए पनि जान्छु भनेर त्यस्तै त्यो सोचेर आयो कि एकदमै साहस लिएर साथीको लागि बिचरा त्यो बाबु। अनि त्यसपछि बाइकहरू खोजाइ भयो। अब कसैले बाइक नदिने, अब त्यस्तै त हो नि गाउँघरमा, कसैले बाइक नदिने भन्नुभयो, कहिले के गर्ने, यताउता गर्दा गर्दै खोज्दै त्यसपछि हाम्रो भान्जाले फेरि बाइक लिएर आउनुभयो। विक्रम मर्सेङ्गी भन्ने एउटा मेरो भान्जा नाता लाग्ने भान्जा हुनुहुन्छ। उहाँले जुन चाहिँ एम्बुलेन्स ड्राइभर हुनुहुन्छ, उहाँ बिरामीलाई सुर्खेत जानुभएको वीरेन्द्रनगर फर्केर अनि आएर त्यसपछि साँझ पऱ्यो 5 बजिसकेको थियो, 5:30 भइसकेको थियो। त्यसपछि उहाँको बाइकमा ल म जान्छु भन्नुभयो। अनि उहाँलाई पुर्याएर अनि उहाँ मार्फत हामीले डकुमेन्ट बाबुको जसरी पनि उहाँ पुर्याउँछौँ भनेर जनक र विक्रम 2 जना जानुभयो। जस अर्ली टाइममा एकदम 6 बजे नै काठमाडौँ पोखरा पुग्नुभयो। यहाँबाट बेलुका 6 बजे हिँडेको बाइकमा, त्यो एकदम जाडो मौसममा होइन, कसरी जानुभयो चिसोको मौसममा भनेर मलाई एकदम चाहिँ बहुत रातभरि तनाव सुत्दै भएन। अनि बाबुलाई पनि बहुत तनाव भयो। फेरि बाबु कस्तो अलि हट स्वभाव भएको कारणले गर्दाखेरि त्यही डकुमेन्ट गाडीले त्यहाँ देखिन पाएन भने ऊ चाहिँ केही नराम्रो बाटो अपनाउँछ भन्ने चाहिँ एउटा बहुत डर लाग्यो। त्यो डर भोलि सेलेक्सनको प्रोसेस जे भए पनि हजुर बाबुले कुनै नराम्रो घटना नगरोस् भन्ने चाहिँ त्यसले अझै पिरोले तपाईँ त्यसले धेरै पिरोले। त्यसै साँझ फोन गऱ्यो, हामीले फोन गरे पनि नउठाउने, अझै टेन्सन मानेर हामीले फोन गरे उठाएन। अनि हजुरको त्यो उहाँ हुन्छ नि विनोद सरले होइन मैले बाबुलाई सम्झाएको छु, तपाईँले यति बेला बजीसम्म पुर्याए हुन्छ भनेर पहिला 5 बजी भनिरहेको थियो बाबुले। अनि भन्नुभयो 6 बजीसम्म पुर्याए हुन्छ भन्नुभयो। त्यसपछि अलि ढोकामा 6 बजीसम्म त पुगिहाल्नुहुन्छ होला भन्नुभयो। हामी उहाँलाई पनि अब त्यति लामो बाटो बाइकमा जाने, एक्सिडेन्ट हुने, जाडो मौसम, धेरै चिसो थियो त्यति बेला, फेरि एकदमै चिसो। त्यसले गर्दाखेरि उहाँ पुग्नुहुन्न कि बिचरा होइन, उहाँहरूलाई केही एक्सिडेन्ट हुन्छ कि, अब बहुत खालको कुरा भयो, धेरै तनाव भयो। तर बिहान 6 बजी उहाँ पुगेँ भन्नुभयो। बाबु भर्ती लागिसकेपछि अब एक खालको प्राउड फिल त हुने नै भयो। बच्चालाई भेटघाट गर्नको लागि हामी त्यहाँ मतलब पोखरा, त्यो बेलामा चाहिँ मलाई बहुत नराम्रो फिल भयो। किनभने अब बच्चा सानो जस्तो लाग्थ्यो। अब बच्चा चाहिँ कलिलै उमेरमा चाहिँ ब्रिटिस आर्मीमा भर्ती भयो। बाबु भर्ती हुँदा चाहिँ एक खालको खुसी, उसको सपना आफूले आफ्नो सपना सफल पार्यो, सफल भयो। त्यो सपनामा आफ्नो जुन लक्ष्य थियो सानैदेखि लाउने हुने भन्ने, त्यो उसको लागि चाहिँ उसलाई सम्झिँदाखेरि खुसी लाग्ने, उसको सपना पुरा भयो भन्दा। तर हामीलाई सम्झिँदा, आफूलाई सम्झिँदा चाहिँ एकदमै नराम्रो फिल भयो। अब बाबु त्यति टाढा जाँदैछ, पहिलोचोटि सुरुमा काख छोड्यो, अहिले साथै छोड्यो, त्यति टाढा जाँदै गयो। त्यसमा चाहिँ एकदमै नराम्रो फिल त भयो। बाबुको रिसेन्ट पोस्ट हेरेको थिएँ मैले, बाबुले लेखेको थियो मेरो आड, मेरो भरोसा, मेरो आमा भनेर लेख्नु भएको थियो। दिदीले अन्तिममा बाबुले यदि यो भिडियो हेरिराखेको छ भने बाबुलाई के भन्न चाहनुहुन्छ? तपाईँले भन्न छुटाउनु भएको केही कुराहरू अथवा बाबुलाई केही मेसेज? बाबुले जुन कुरा क्याम्पभित्र छिर्ने बेलामा अनि बाबा मम्मी म छु, हाम्रो कति दिन दुःखको दिन मात्रै आउला र होइन, सुखको दिन पनि आउँछ बाबा हाम्रो, म लिन्छु, चिन्ता नगर्नु भनेर जसरी भित्र पसेको थियो क्याम्पभित्र, त्यसरी नै मेरो छोरा आज सफल भएर, आज ब्रिटिस आर्मीमा सफल भएर आज त्यो अनि बेलायतमा गएर आफ्नो ट्रेनिङमा अनि आफ्नो कर्तव्य पालन गर्दैछ। अनि यता परिवारको कुनै पनि चिन्ता नलिएर जसरी साहस एउटा लिएर त्यो ठाउँमा ब्रिटिस आर्मी हुन्छु भनेर गएको थियो, आज सफल भएको छ। त्यसरी नै आफ्नो कर्तव्यलाई सम्झेर, घरको जिम्मेवारी सम्झेर, होइन कुनै चिन्ता फिक्री नलिएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अनि त्यो ट्रेनिङ सफल पुरा गर्न सकोस्।
अब त 1-2 वर्षपछि मात्रै भेट्न पाउनुहुन्छ, कतिको मिस गरिराख्नु भएको छ, कतिको याद गरिराख्नु भएको छ बाबुले? मेरो छोरालाई नसम्झिने मलाई पल छैन, कुनै पल छैन मेरो छोरालाई नसम्झिने। हरेक कुरामा, खाने बेलामा, अनि उसको साथीहरू यता यता हिँड्ने बेलामा एकदमै याद आउँछ। विशेष गरेर चाहिँ साँझको समयमा जब फुटबल खेलेर मम्मी भन्दै ढोकाबाट हेर्ने, झ्यालबाट हेर्ने, के पाक्दैछ भन्ने, त्यस्तै आउँथ्यो गीत गाउँदै तलैबाट नाच्दै आउँथ्यो मेरो वरिपरि। चिन्ता नगर न आमा भन्दै त्यो सालेको गीतहरू गाउँदै हात घुमाउँदै जसरी मेरो वरिपरि हिँड्थ्यो, त्यो चाहिँ एकदमै याद आउँछ। जब साँझ पर्छ मलाई एकदमै यति नराम्रो फिल हुन्छ कि सधैँ मैले कसैलाई भन्दैन, तर म नरोको कुनै पल छैन, बाबुलाई नसम्झेको कुनै पल छैन। मैले बाबुहरूको साथीहरू आउँछ घरबाट, त्यति बेलामा यति नराम्रो फिल हुन्छ। हुन्छ दिदी, सानोमा नगर्नुहोस्, सबै कुरा प्रतीक्षाको फल रहेछ आखिर, होइन? अब कुनै समय आउला फेरि पनि तपाईँहरू आफ्नो बाबुलाई मजाले भेटेर तपाईँहरू सबै हाँसी खुसी बसेको हामीले फेरि पनि देख्न पाउँछौँ। पक्कै पनि तपाईँहरूलाई फेरि पनि एकदमै प्राउड बाबुको, हामीले त उसलाई एकदमै प्राउड भनेको थियौँ, प्राउड बाबुको प्यारेन्ट्स हुनुभएकोमा तपाईँहरूलाई, ब्रिटिस आर्मी बाबुको प्यारेन्ट्स हुनुभएकोमा धेरै धेरै बधाई अनि शुभकामना। धन्यवाद दिदी, थ्याङ्क यू। बच्चाहरूले जसले जागिर खाने हो, जसले ब्रिटिस आर्मी हुन्छु भन्छ, सिङ्गापुर पुलिस हुन्छु भन्छ, पोखराको सेन्टरहरूमा एकदमै राम्रो खानाको बस्नुको व्यवस्था र खेलकुद ट्रेनिङको व्यवस्था, फिजिकलको व्यवस्था र शिक्षाको जुन चाहिँ त्यहाँ भर्ती लाग्नको लागि चाहिने प्रारम्भिक शिक्षाहरू छ, त्यो शिक्षा चाहिँ प्रि आर्मी ट्रेनिङ सेन्टरमा एकदमै बेटर छ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो बुवाआमाको इन्टेन्सनले नपठाउनु होला बच्चालाई, एकदम बच्चाको अन्तरात्माबाटै छ भने चाहिँ त्यहाँ प्रि आर्मी ट्रेनिङ सेन्टरमा पठाउनु। मेरो बच्चाले 8 महिनाको समयावधिमा जस कहिले फिजिकल नगर्ने बच्चा त्यसरी त्यो भयो, अहिले ब्रिटिस आर्मी नामले सफल भयो। त्यसले गर्दाखेरि बच्चाको इन्टेन्सन छ भने प्रि आर्मी ट्रेनिङ सेन्टरमा पठायो भने सक्नु हुनसक्छ भन्ने कुरा मलाई ढुक्क छु म।